बुटुल में उर्क्यो अँ बुटुल में उर्क्यो मलाई बुटुल बडो मनपर्छ यार दुई दिन अगाडि बुटुलको एकजना साथी आउनुभएको थियो होइन मैले उहाँसँग सेयर गर्दै थिएँ कि होइन मलाई बुटुल बडो मनपर्छ ठ्याक्क म बुटुल चाहिँ होइन मलाई त्यो पहाड र तराईको त्यो एउटा त्यो कस्तो राम्रो कम्बिनेसन लाग्छ कि मलाई त्यो मिक्स के हुन्छ नि होइन यस्तो पर्फेक्ट ठाउँ लाग्छ क्या मलाई लुम्बिनीबाट ठ्याक्क बुटोल आइरहेको बेलामा त्यो बाटोबाटै ठ्याक्क त्यो पहाडहरू देखिन्छ नि होइन मलाई यस्तो दामी मिक्स लाग्छ क्या बुटोल हुन्छ नि अनि बुटोलमा यति धेरै यङ साथीहरू हुनुहुन्छ कि त्यो यस्तो भाइब्रेन्ट छ कि बुटोल हुन्छ नि होइन फ्युचर त्यो एउटा त्यो मेट्रोपोलिटनमा हुने सबै गुण बुटोलमा छ जस्तो मलाई लाग्छ कि हुन्छ नि फ्युचरमा भविष्यमा एकदमै नै छिटो ऱ्यापिडली ग्रो हुन्छ जस्तो लाग्छ सिटी राम्रो बनाउँछ बुटुल चाहिँ राम्रो भन्छ मलाई त्यस्तो लाग्छ अब बुटुलदेखि माथि गयो भने त चिसो चिसो हुँदै जान्छ पाल्पा हुँदाखेरि चुकाउने याद आउँछ मलाई पाल्पा भने पछि थाहा छ म त त्यस्तो खै खाएन होला यादै छैन उता माथिको गएन म त्यसरी घुम्न सुम्न यस्तो अब गएन कतै पनि सानो हुँदाखेरि कस्तो थियो को थियो घरमा रमाइलो थियो अब बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो कि अब मम्मी अब दिदी बहिनी अब अनि मेरो ग्रेन्ड प्यारेन्ट्सहरू सबै हुनुहुन्थ्यो अब त्यो अब गाउँमा हुर्केको उसरी अनि अब त्यहीँ खेल्ने यताउता गर्ने काम गर्ने त्यस्तै थियो रमाइलो थियो सानोको लाइफ चाहिँ अनि पछि त्यही भने अघि भने जस्तै अब दाइहरू आउनुभयो त आस इन्डियादेखि अनि त्यसपछि अब क्रिकेटमा त्यसपछि इन्ट्रेस्ट लाग्यो त्यसपछि अब बाबा पनि आउनुभयो विदेशबाट बाबा पनि इन्डियामा हुर्किनु भएको सबै गर्नुभएको अनि अब बाबालाई चाहिँ क्रिकेट मन पर्थ्यो अनि अब त्यहीँदेखि अब बाबा एट क्लासमा सेभेन क्लासमा हुँदा आउनुभएको थियो त्यसपछि एट क्लासमा हुँदाखेरि अब बाबाले अब स्कुल लेभलहरू गेम गराउनु भयो अनि त्यसमा मेरो स्कुल पनि पार्टिसिपेट हुँदाखेरि अब त्यहीँदेखि स्टार्ट गरेको त्यतिखेर त स्कुलको टिममा पढ्दा पनि खुसी लाग्ने ओ यस्तो पनि हुँदो रहेछ भन्ने कुरा त्यस्तै थियो त्योभन्दा अगाडि चाहिँ फुटबल त्यसपछि एक हिसाबले फुटबल म खेल्न चाहिँ कुनै पनि लेभल खेल्न फुटबलको आई मिन यत्तिकै त रमाइलो लाग्थ्यो फुटबल भने चाहिँ साह्रै नै क्लासमा क्लासमा नै गाउँमै खेल्थेँ म स्कुलदेखि त कहिले खेलेन गाउँमा खेल्थेँ पढाइ कतिको मनपर्थ्यो पढाइ जस्तो मन पर्थेन अनेस्टली भन्नुपर्दा त्यस्तो त मन परेन तर पढ्न पढ्थेँ म त्यस्तो पछि त्यस्तो केही पनि भएन स्पोर्ट्समा लागेपछि अब घरदेखि पनि त्यस्तो प्रेसर आएन पढ्नुपर्छ भनेर स्पोर्ट्समै भयो त्यसैमा बढ्दै गयो होइन एक हिसाबले भन्नु पर्दा त्यो म एथलेटिक छु भनेर कहिले फिल हुँदो रहेछ थाहा छ त्यो एउटा हुन्छ नि कि म एथलेटिक छु म स्पोर्ट्समा राम्रो गर्छु होला भनेर कि एउटा हुन्छ नि त्यो एउटा त्यो कता न कतैबाट हुन्छ नि होइन आफूलाई त्यो एउटा त्यो फिलिङ चाहिँ आउँछ जस्तो लाग्छ कि मलाई त्यो अब म त्यसरी अन्डर 19 त्यस्तो फोकस गरेर खेलिरहेको थिएन त्यसपछि अन्डर 19 खेलेपछि चाहिँ त्यस्तो भयो फिल भयो मलाई अब जस्तो दाइहरू 2014 वर्ल्ड कप पनि खेल्नुभयो हो त्यसपछि चाहिँ अब यस्तो हुँदो रहेछ यस्तो गर्नुपर्दो रहेछ भने त्यसपछि चाहिँ अलिक धेरै फोकस भएको त्यसपछि झ्यापा गरेर फोकस भएको होइन सिरियस नभए सिरियस त्यस्तो सिरियसली लागेको थिएन त्यही त म भने त सब स्पोर्ट्स खेल्थेँ जता जे हुन्छ This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.